सबैजनालाई सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। सो आज चाहिँ स्याटरडे, त्यस्तै कति बजे थाहा छैन, जे होस् हामी तिनजना आज अगाडि सिजन साथी, पछाडि हाम्रो रोसी भाइ आयो अगाडि, होइन त्यही हो। आज जाँदैछौँ हामी, अब कहाँसँग हुन्छ त्यो अब हेर्दै गरौँ है, कहाँसँग हुन्छ वी आर नट फिक्स। अब कहाँसँग ठ्याक्कै यहाँसम्म जाने भनेर चाहिँ हाम्रो फिक्स छैन। आज चाहिँ अलि उतै पनि जान सक्छौँ। सो है अलिअलि जिउ तताउनु पऱ्यो, वार्मअप हुँदैछ। यति यो काभ्रे भन्ज्याङ नहुनु बेलासम्म यति चाहिँ वार्मअप गर्नलाई बाटो दियोस्। अहिले दामी भइरहेको रहेछ। त्यही हो, अलिकति अब बडी पोजिसन पनि यसो सुधार्नलाई आज अहिले जोस् यहाँसम्म राम्रो रहेछ। यो सब बिग्रेको थियो पहिला। केटाहरूलाई अगाडि पठाउँ। सो चेकिङ सेकिङ चाहिँ थाहा भएन के कस्तो छ, अब यहाँ काभ्रे भन्ज्याङमा थाहा हुन्छ। त्यही हो, ब्याट्री पनि एउटा मात्रै छ। कस्तो रमाइलो भाइब्स भइरहेको छ क्या, हुन्छ नि धेरै पछि हेर जुत्ता घिस्या, यस्तो माथि टेकेर उ गर्दा नि जुत्ता कस्तो घिसिन्छ क्या। यो जिपी सिफमा अलिक बानी नै बसेको छैन यार मेरो, त्यो अफ गर्नलाई, गियर अप गर्नलाई अलिकति मिस्टेक भइरहन्छ। यत्तिकै ठिक छ, आज हामी तिनजना मात्रै होइन, थोरैजना नि छुट्टै रमाइलो होइन। धेरैजना भयो भने अलिकति टेन्सन हुन्छ क्या, अब कसैलाई केही भइहाल्यो भने होइन ग्रुपमा। अनि आज अब ग्रुपको अब एकजना अब रिजन छैन है, ग्रुप आज अलिकति अधुरै छ, ठिकै छ, केही छैन। मजा आयो यार, तर यहाँ हेरौँ अब के कस्तो छ, त्यहीँ हो। बिस्तारै है, अँ बिस्तारै जाउँ। सो अगाडि चाहिँ मै बस्छु होइन, किन भन्दाखेरि केटाहरूको अलिकति सिजनको चाहिँ नोटिस भइहाल्छ क्या, हाइलाइट्सहरू छ नि त धेरै, अनि च्यापचुप एकैचोटि पनि हुनसक्छ, त्यही कारणले अब अगाडि चाहिँ म बसिरहेको छु। ए यो पछि होइन नि, उता हो नि, ए यहीँ हो, यहीँ हो, यहीँ रहेछ। होप फर द बेस्ट। Thank you.
हजुर त्यो त सर किन्दा फेरि नै आएको थिएन, मैले बाइक किने पनि धेरै भएको छैन। चिट्काइहाल्यो लाइफमा फर्स्ट टाइम। सो यस गाइस, तिनैजनाले बाइकको चाकको चिट काटेर होइन हिँडेँ। अब आनन्द भयो नि त, किन भन्दाखेरि उता उतै काट्नु भन्दा नि यहाँ काटेको बेस्ट हो क्या। ल लेट्स गो गो गो, भाइलाई अगाडि पठाउँ, केटाहरूको क्लिप लिनु पऱ्यो नि। ओहो, बाइक झुन्डाइरहेको रहेछ स्प्लेन्डर। ढुक्क भन्यो, ढुक्कले हिँड्न पायो। किन भन्दा अब मेरो केही पनि चिट काट्नु मिल्दैन क्या। ब्लु बुकमा काटिसक्यो, लाइसेन्स पनि आएको छैन, त्यो ऊ म रसिद मात्रै हो, त्यो रसिदमा चिट काट्न मिल्दैन क्या। बाबा केटाहरू कस्तो तातेको, आफ्नो अपोलो केटाहरूको पनि आइआरसी डोनलप होइन, त्यही त हो नि, गाह्रो छ नि। ओए के भएको यार, मैले पानीदेखि त हामी त डराउनु पर्छ त। साथीले के गरे मैले बुझे, तर दामी हो यार भ्यू चाहिँ, अति बबाले भ्यू छ। केटाहरू छ भाइ दोस्त, कुदाइदियो होला यार, थोरैजना छ होइन। अनि
फुटे सड़ा खुट्टा छोड़ी यार मैं तो मिला ए साइकल हो तो जाओ जाओ भाई अगाड़ी जाओ खाली रहे तर ते बाटो बिग्रे थे ये क्या कर्नर में भाई कस्त तर्स कर्नर में गाड़ी भो अलि लास्ट हामीलाई गाह्रै पर्छ हैन ओए कस्तो अफलाइन गएको म यो नजाऊ न हो केड़ा हो अस्ति नै यहीँनिर एमटी झन्डै जता अडाएको त्यतै फर्क्यो यार डबल रोड थियो त्यो स्ट्यान्डकोले छोएर कस्त फुटबैक छो को जो सुत्या थे डर लगे
स्केट भएको भएछु है, यो जी टायर चाहिँ हावा पनि अलिकति थप्नु पर्ला यार, हावा मेरोमा लास्टै लो भयो, लो छ यार। बाबा एकछिन गाडी पछाडि भएको आशिष भाइ ऊ वहाँ पुगिसक्यो। यो भगुन्डे आरो मात्रै हुँदैन क्या, यति छ है बाटै सकिन्छ औडा लाग्छ। भाइ राइट कर्नर डराउँदै रहेछ। ओहो केटाहरू अगाडि बत्ति छ भ्याउँदै रह। ओहो कस्तो हाने हो त्यो टायरले, त्यो टायरले त्यो ऊ धुलो फाल्यो क्या, धुलो के चिप्सहरू। ल भकुन्डे आयो, यति त अब यो आधी घन्टा पनि छैन यार यो बाटो। केटाहरूको अब कर्नर खिचौँ न, यहाँ नि मिठो मिठो कर्नर छ। एकचोटि भकुन्डे आउँदाखेरि चाहिँ यहाँ खाना साना खाएर होइन यता फोटो सोटो खिचेर गएको थिएँ, यहाँको दामी लाग्छ क्या। गाइजर यार उताको भिडियो खिच्न नपाउला जस्तो लागिरहेको छ मलाई, अब हेरौँ। ओ मान
लाएर चाहिँ भाइ जस्तो लाएरै कुदाउनु पर्छ यार। अबि पल्सर त के हो, क्या गाइजहरु बाटो त सुरु हुँदैछ नि हैन। झट्टा उड़ा गया यार, खोई साथी आओ। डर लाग्यो यार मलाई, खत्रै डर लाग्यो मा। अलि उता पुगेर भेटौँला है, अलि उता पुगेर भेटौँला। भाइ मलाई देखाउँछ